शब्द चाहिँ दिलीप राई सागर दाजुको हो भने सङ्गीत चाहिँ राजलम्सल यात्रीको, अनि आवाज चाहिँ अहिलेको एकदमै जल्दो बल्दो गायिका बबिना किरातीको, र म दशमी नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ भिजन नेपाल टिभी, म छु मिलन किराती, र आज म आइपुगेको छु एउटा गीतको सुटिङ स्थलमा जहाँ सुटिङ भइराखेको हामी पछाडि पनि देख्छौँ। र यो ठाउँ भनेको विशेष गरेर नेपाली म्युजिक भिडियोहरूको धेरैभन्दा धेरै सुटिङ हुने ठाउँ, जहाँ चाहिँ एकदमै धेरै अहिले पछिल्लो समयमा पनि सुटिङहरू धेरै भएका छन्। सुटिङ युनिटसँग आज म छोटो मिठो कुराकानी गर्दैछु, कसको गीत हो, कसको रचना हो, र कस्तो गीत हो, र कसले चाहिँ निर्देशन गरिराखेको छ, खेल्नेहरू को छन्, उहाँहरूसँग म छोटो मिठो कुराकानी गर्नेछु। त्यसको लागि भिजन नेपाल टिभीमा उहाँहरूको युनिटसँग एक एक गर्दै म छोटो मिठो कुराकानी गर्नेछु, स्वागत गर्न चाहन्छु। त्यतिखेर मसँग हुनुहुन्छ क्रिस्टी लिसरा राई, जो यो गीतको निर्देशक पनि हुनुहुन्छ, निर्देशन गरिरहनु भएको छ, र मेन हिरोको रोलमा हुनुहुन्छ यस गीतको, उहाँ हुनुहुन्छ किम सोङ राई। म उहाँहरू दुवैजनालाई यहाँ स्वागत गर्न चाहन्छु। स्वागत छ क्रिस्टीजी। धन्यवाद। सेवा सेमुना। नमस्ते। के छ अहिले एउटा गीतको यहाँनिर सुटिङ भइराखेको छ होइन, अनि यो गीतमा विशेष गरेर तपाईँलाई नि म पहिल्यै सोध्छु, कसको गीत चाहिँ यो सुटिङ भइराखेको हो? शब्द चाहिँ दिलीप राई सागर दाजुको हो भने सङ्गीत चाहिँ राजलम्सल यात्रीको, अनि आवाज चाहिँ अहिलेको एकदमै जल्दो बल्दो गायिका बबिना किरातीको, र मलाई उहाँको आवाज एकदम राम्रो लाग्छ, उहाँ काम गर्नु पाएको छु, खुसी लागेको छ। भनेपछि आज एउटा निकै राम्रो गीतको सुटिङ भइराखेको छ, एकदमै यो कस्तो भने हाम्रो किराती कल्चर जस्तो जस्तो पनि झल्किने खालको गीत छ भनौँ न, शब्दहरू कता कतै छन् त्यस्तो पनि। हजुर हुन्छ। तपाईँ यो गीतमा चाहिँ राज्य चाहिँ एकदम अहिले मेन भूमिकामा हुनुहुन्छ, कस्तो मोडेल पनि हुनुहुन्छ, योभन्दा पहिला पनि थुप्रै भिडियोहरूमा हामीले तपाईँलाई देख्न पाइसकेका छौँ होइन, गरिरहनु भएको छ निरन्तर, आज कस्तो लागिराखेको छ? क्रिस्टीजीसँग पहिलोचोटि हो कि पहिला पनि काम गर्नुभएको छ? होइन, मैले उहाँसँग धेरैचोटि काम गर्छु, लगभग यो तेस्रो होला है, यो तेस्रो हो होइन, एकदमै खुसी लागिरहेको छ, अनि उहाँलाई धेरै धेरै धन्यवाद। जुन आज उहाँ आफू पनि डाइरेक्सन गर्नुहुन्छ, ए डाइरेक्सन पनि गर्नुहुन्छ, त्यो तपाईँले आफैले डाइरेक्सन गरेको भिडियोहरू पनि युट्युबमा सार्वजनिक छ? पहिला एकदमै छ, दुई तिनवटा छ, आउँदैछ, फेरि पनि भाइले भर्खरै सक्नु भएको छ, राम्रो डाइरेक्सन गर्नुहुन्छ। भनेपछि तपाईँ आफै पनि एउटा लुक उसमा पनि एकदमै त्यो कोरियन जस्तो, नाम पनि तपाईँको है कोरियनको जस्तो छ होइन, एकदमै ह्यान्डसम हुनुहुन्छ, अनि कस्तो लागिरहेछ अहिलेको, विशेष गरेर क्रिस्टीजीलाई म सोध्छु, यो गीत चाहिँ विशेष गरेर पूर्वेली भन्नुभयो, पूर्वेली एउटा भाकामा छ भन्नुभयो, कस्तो लागिरहेछ अब यो खालको गीत? पहिला पनि गर्नुभएको थियो कि अहिले पहिलोपटक हो? यो अलिकति हेर्दाखेरि सुन्दाखेरि डान्स गर्ने टाइपको पनि होइन, तर सुन्दै लाँदाखेरि यसरी सुन्दै जाँदाखेरि कस्तो हुन्छ भने, यो चाहिँ एउटा केटी चाहिँ कुनै नयाँ मान्छे देखेपछि उसले मनमा भएको कुराहरूलाई चाहिँ गीतद्वारा पोखिएको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ पछाडि हामीले देखिरहेको छौँ सुटिङ स्थलमा चाहिँ पुरा चेलीहरू होइन, अब यो राईको ड्रेसमा एउटा किरातीको कल्चरमा छ, के छ साकेलाहरू पनि देखाउने कोसिस गरिरहनु भएको छ के हो? हजुर, त्यसको लागि चाहिँ कस्तो भने, एउटा साकेलाको सानो त्यो बिट छ, साकेलाको गीतको त्यो सङ्गीत छ सानो, त्यसमा चाहिँ यो ड्रेसै लगाएर गरौँ भन्ने हिसाबले। हजुर, विशेष गरेर किमजी यो गीतमा तपाईँको रोल चाहिँ के छ, कस्तो छ भूमिका? मेरो चाहिँ अब सहरबाट गाउँमा आएको होइन, त्यस्तै रोल छ, एकदम एउटा यात्रीको रोल छ। भनेपछि सहरबाट तपाईँ सहरी मान्छे, अनि सहरबाट चाहिँ गाउँ घुम्न आएको, त्यतिखेर त्यहाँको गाउँले ठिटीहरूसँग भेट भयो, लभ पर्छ, निकै मिठो कथा बनाउनु भएको छ क्यारे? मिठो भन्दा पनि हेर्छ, हेर्दा सुन्दर लागोस् भन्ने चाहिँ होप छ। हजुर होइन, भनेपछि पहिलाको तपाईँको गीतहरू पनि एउटा गीतहरूमा पनि क्रिस्टीजीको चाहिँ निर्देशन एउटा क्षमता जो छ त्यसमा हामीले देखिसकेका छौँ, यसमा पनि विशेष राम्रो भएर आओस् त्यो शुभकामना छ। अरू गीतहरू जो गर्दै आउनुभएको थियो गीतहरू होइन, त्योभन्दा भिन्नता चाहिँ यसमा के दिँदै हुनुहुन्छ तपाईँले? हजुर, मैले अहिलेसम्म गरेको मध्येमा आधुनिक सेन्टिमेन्टल गीतहरू जुन रोना धोना हुन्थ्यो भने, आजकोमा चाहिँ अलिकति हाँसेर होइन, केटीले चाहिँ अब यस्तो केटा देखेँ मैले, आहा यो हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो गर्न पाउँथेँ, रोदी घर जमाउन पाउँथेँ, गर्थेँ इत्यादि भन्ने कुराहरूलाई चाहिँ मनमा आफै कल्पना गरेको कुराहरूलाई। भनेपछि यो गीतमा चाहिँ विशेष गरेर म उहाँलाई सोध्छु, कस्तो छ कि तपाईँ चाहिँ सहरबाट गाउँतिर घुम्न जानुभएको, तपाईँले चाहिँ गाउँको एउटा युवती देख्नुभयो,
तपाईँले मन पराउनु भएको कथा छ कि केटीले चाहिँ तपाईँलाई मन पराउनु भयो? यहाँ दुइटै छ, मैले पनि मन पराउँछु होइन, अनि उहाँले पनि त्यस्तै रोल छ। भनेपछि निकै गहिरो लभमा पर्नु भएको छ है त? लभमा पढ्दैछ अहिले, भरे अन्तिममा पढिसक्छ। पढ्नुभन्दा नि उहाँ गाउँ घुम्न आउनुहुन्छ, अनि गाउँमा गाउँ आउँदाखेरि चाहिँ केटीले देख्नुहुन्छ क्या, केटीहरू अब कतै घुमिरहेको बेला पनि देखेपछि केटीले चाहिँ उहाँको विषयमा अब सँगै हुन पाए हुन्थ्यो भन्ने पाराले यस्तो ठिटी म उस्तो गर्छु भनेर कल्पना गरेको कुराहरूलाई चाहिँ भिजुअलद्वारा देखाउन खोजिएको छ। भनेपछि यो एकदम राम्रो हुन्छ भन्ने हामीलाई अहिले नै लागिसक्यो। कोसिस चाहिँ छ, हेरौँ, अब हरेक काम राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन, कोसिस त गरिन्छ, नराम्रो होस् भन्ने त गरिँदैन, तर अब गर्दै जाँदा कहिलेकाहीँ नराम्रो नै हुन्छ। त्यो त माथि होइन, त्यो एकदमै राम्रो छ भन्ने अहिले हामीले देखि पनि सक्यौँ, अब पछाडि सुटिङ पनि भइराखेको छ होइन। यसमा विशेष गरेर अहिले हामी यस यो गीतमा विशेष गरेर चाहिँ को मोडेल चाहिँ खेलाउनु भएको छ उहाँलाई पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ। के छ यो गीत चाहिँ तपाईँको बबिना किरातीको स्वरमा भन्नुभयो है? बबिना किरातीको। कसरी आइपुग्यो तपाईँसम्म यो गीत खास गरेर? यो गीत चाहिँ दिलीप राई सगर दाईले चाहिँ निचा एउटा भिडियो गर्नु छ भन्नुभएको थियो, अनि कुन गीतको दाजु भन्दा बबिना किरातीको भन्नुभयो। न गीत नसुनिकन नाम सुन्दा नै मलाई उहाँको आवाज राम्रो लाग्छ के, अझ उहाँले त रक स्टाइलको गीतहरू गाउँदा राम्रो सुन्थे, तर यो गीत पनि म एकदम मन छु सुने, अनि त्यसरी हुन्छ दाजु मै गर्छु भने यो सुटिङ अस्ति नै गर्ने भनेको, तर पानीले गर्दाखेरि फेरि घाम लाग्यो, यस्तो टन्टालापुर लागिरहेछ, राम्रो पनि भइरहेछ, त्यसैबाट गीतकारको हातबाट नै ममा हातबाट यो गीत तपाईँसम्म आइपुग्यो। तपाईँलाई कस्तो लागिरहेको छ यो गीतमा, विशेष गरेर पहिलाको भन्दा पृथक भूमिकामा देखिरहनु भएको छ कि कस्तो छ? होइन, भूमिका त अब त्यस्तो फरक त केही पनि छैन होइन, त थोरै फरक त हुन्छ अवश्य पनि, तर यहाँ चाहिँ मलाई के खुसी लागेको छ भने यो गीतले चाहिँ होइन अब हाम्रो नेपाली कल्चरलाई जुन अब पूर्वदेखि पश्चिमसम्मको सबै कल्चरलाई समेट्न खोजेको छ होइन, त्यस्तो गीतमा दिदीले चान्स दिनुहुँदाखेरि एकदमै खुसी लागेको छ। काम गर्न त कृष्णजीसँग तपाईँलाई त्यति अप्ठ्यारो छैन भन्नुपर्छ, किनभनेदेखि पहिलादेखि पनि लगातार काम गरिरहनु भएको छ होइन? छैन छैन, हामी क्यामेरा पछाडि पनि हामी दिदीभाइ यस्तै हो होइन, त्यही भएर त्यस्तो गाह्रो दिदीभाइ एकदम हामी पहिलादेखि चिनजान हो। र अर्को कुरो, हामी पहिलोचोटि मैले क्यामेरा फेस भाइसँग नै खेलेको थिएँ भिडियो पहिला है। तपाईँ त विशेष गरेर पहिला निर्देशन भन्दा पनि आफै पो मोडलिङ गर्नुहुन्थ्यो है? मोडलिङ नभनौँ, रहरले भिडियो खेलियो, पछाडि त्यत्तिकै भयो, अनि अहिले चाहिँ मोडलिङतिर पनि तपाईँलाई हामीले देखेका थियौँ, अनि पछिल्लो अवस्थामा चाहिँ तपाईँ लगातार निर्देशन गरिरहनु भएको छ। हजुर, अहिले चाहिँ यसैमा छु भनौँ न। हजुर, केमा अहिले यो गीतभन्दा थोरै मोडिन्छु, केमा व्यस्त हुनुहुन्छ अहिले? यही म्युजिक भिडियो बनाउनेहरूदेखि लिएर विशेष गरेर तपाईँ होस्टतिर पनि काम गर्नुहुन्थ्यो होइन, के छ अहिले चाहिँ कतातिर लागिरहनु भएको छ विशेष? अहिले चाहिँ सर्ट मुभीहरूको पनि म निर्देशन गर्छु, अनि त्यसपछि हाम्रो टेलिफिल्महरू पनि छन् दुईवटा तिनवटा, अनि अहिले ल्याप्चेमा चाहिँ विशेष त गइरहेको छु, त्यहाँ चाहिँ अब दसैँ तिहार आइसक्यो भनेर त्यहाँनिर धेरै नै भइरहेछ। अनि मैले अङ्कु सिनेमा प्रालीबाट आउने एउटा प्रोग्राम छ युङसाम, जुन चाहिँ हामी दुईजनाले नै चलाउँथ्यौँ। तपाईँ भनेपछि उहाँ हुनुहुन्थ्यो, उहाँले टाइम पाउनु भने अब उहाँ कता कता भिडियोहरूमा जानुपर्छ, अनि म चाहिँ अलिक फुर्सदिलो भएर मैले चाहिँ चलाइरहेको छु, भाइ पनि पछि अब जोइन हुनुहुन्छ होला सायद। ठिक छ, एकदमै हिरो पनि हुनुहुन्छ, अहिले अब बिस्तारै चल्दै पनि जानु भएको छ, म्युजिक भिडियोहरूमा निकै आइसक्नु भएको छ होइन। अब यो गीतबाट के अपेक्षा लिनु भएको छ तपाईँले खास गरेर? योबाट अब होइन मेरो करियरमा केही अब अलिकति राम्रो हुन्छ होला, केही अब त्यो चाहिँ एउटा इँटा थपिन्छ होला भन्ने आशा छ होइन। भनेपछि तपाईँ निरन्तर यो क्षेत्रमा त लागिरहनुहुन्छ है? निरन्तर अहिले मैले यही क्षेत्रबाट डिरेक्सन कोर्स पनि गर्दैछु होइन, स्पेसल्ली, अनि त्यही हो, अब हेरौँ यही क्षेत्रमा हुन्छ होला भन्ने आशा छ। कृष्णजी कस्तो पहिलाको गीतहरू भन्दा कस्तो अपेक्षा गर्नुभएको छ? यो गीत अलिकति भिन्न पूर्वेली भाकाको पनि भयो, दर्शक श्रोताले माया गर्ने सवालमा के अपेक्षा छ तपाईँको यसबाट? सर्वप्रथम त यो हाम्रो भनिहाले विभिन्न कल्चरहरूलाई सँगालेर लेखेको गीत छ होइन, त्यसैमा पनि मलाई खुसी लागेको छ यो गीतमा काम गर्नु पाउँदा। अर्को कुरा, बबिना किरातीको आवाज मलाई मनपर्ने मैले पटक पटक भनिसकेँ, अझै पनि मनपर्छ, अझै पनि अरू गीतहरूमा पनि काम गर्न पायो भने अझ खुसी हुन्छु होइन। त्यही हो, खास त्यस्तो नयाँ केही छैन भनिहालेँ, पहिला रोना धुना त्यस्तोमा काम गरिरहेको, अहिले चाहिँ अलिकति त्यही हो, र जो सेन्टिमेन्टल हुनु परेको छैन मलाई पनि। हजुर, भिजन नेपालमा यो सुटिङको तपाईँहरू व्यस्त हुँदाहुँदै पनि भिजन नेपाललाई थोरै समय दिनुभयो, त्यसको लागि धन्यवाद। हामी के भन्न चाहनुहुन्छ भिजन नेपाल हेरिरहनु भएको दर्शकवृन्दहरूलाई? हजुर, यति टाढा आएर हाम्रो सुटिङ रिपोर्ट बनाइदिनु भयो, त्यसको लागि भिजन नेपाललाई धेरै धेरै धन्यवाद, अनि क्यामेराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद, अनि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। हजुरसँग पनि भेट्ने इच्छा थियो, भगवान्ले यसरी जुलाइदिँदो रहेछ, एकदम खुसी। आज फर्स्ट टाइम भेट्यौँ हामी।
हामीले है पहिलादेखि चिन्जान्छी थियो त, तर निकै राम्री हुनुहुँदो रहेछ त्यो मैले फेसबुकमा तपाईँलाई फोटोमा मात्रै देखेको, आज तपाईँलाई देख्दाखेरि मैले झन्डै चिनिनँ, राम्री भएको नाताले है। धेरै धेरै धन्यवाद, तपाईँ पनि धेरै ह्यान्डसम हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। हजुर एकदम खुसी लाग्यो यसरी भेट्न पाउँदाखेरि, किनकि अब तपाईँ अग्रज होइन राम्रो लेख्नुहुन्छ, मलाई मनपर्छ तपाईँको शब्दहरू, त्यही भएर एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद तपाईँलाई त्यति टाढाबाट आएर हाम्रो कुराहरू राखिदिनु भयो होइन, त्यसको लागि भिजन नेपाललाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्णले हेरिरहनु भएको छ यो हाम्रो भिडियो छिटै बजारमा आउँदैछ र मेरो डिरेक्सनमा रहेको यो शुक्रबार रिलिज हुँदैछ, त्यो पनि हेरिदिनु होला। प्लस यो पनि धेरै भिजन नेपाललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला है फेरि त्यो चाहिँ भनेपछि अर्को गीत पनि तपाईँको यही शुक्रबार रिलिज हुँदैछ युट्युबबाट। अर्को त्यो चाहिँ मेरो डिरेक्सन थियो, यो शुक्रबार रिलिज हुँदैछ होइन, त्यसलाई धेरै धेरै माया गरिदिनु भनिदिनुहोस् न, कसको गीत हो, कसले गाएको छ होइन? त्यो गीत चाहिँ बुद्ध राई मेरो साथीले, मेरो साथी हुनुहुन्छ उहाँ होइन, म बुद्ध राई, उहाँले शब्द सङ्गीत स्वर उहाँले गर्नुभएको छ होइन, प्लस शब्दमा चाहिँ मित्र किराती दाई हुनुहुन्छ, अनि मोडलिङ पनि उहाँले गर्नुभएको छ, र अब एक्ट्रेस चाहिँ रेखा फागोजीले गर्नुभएको छ। पछि त्यस गीतमा तपाईँको निर्देशनीय क्षमता चाहिँ हामीले देख्न पाउँछौँ, एकदम तपाईँहरूले हेर्न पाउनुहुनेछ, जहाँ राम्रो नराम्रो कमेन्ट तपाईँहरूले गर्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ, जुन शुक्रबार आउँदैछ माया गरिदिनु होला, हेरिदिनु होला भन्ने छ। धन्यवाद धन्यवाद।